खै तिज पनि आयो भन्छन्, दसैँ तिहार आयो भन्छन्, ए केटाकेटीमा त हामीलाई कति रमाइलो कहिले आउँछ जस्तो हुन्थ्यो, अहिले त ए बिच्चामा भने जस्तो पनि लाग्छ। घरिघरि छोरीहरू आए त रमाइलो हुन्थ्यो घर पनि कति। ए बुहारी, हजुरआमा, के गर्दैछौ हौ? यो बेलुकाको लागि सब्जी काट्दै गरेको। अब तिमीलाई चाहिँ खालि खानाकै छ बेलुकाको सब्जी? कुन के यहाँ पात गाँस्नुपर्छ, भोलि पूजा लाउनु पर्ने, थाहा छैन यहाँ केहरू रेडी गर्नुपर्छ, खालि खानाको अहिले पकाउँदा पनि हुन्छ त्यो? हुन्छ आमा, आउँदैछु। उयोनिर लुगाहरू पट्याउनु पनि रहेछ, अहिले एक भारी घाँस लिएर आएको नि त आमा। यहाँ टपर घाँस नआऊ एकछिन छिटो, अन्त त्यो ल्याउनु पर्यो नि, अब घाँस पनि ल्याउनु पर्यो, खाना पनि पकाउनु पर्यो, बुहारी मान्छे भएर कहाँ त, हामी त उहिले त ए जाँतो पिसेर ढिकी कुटेर चामल सामल तुल्याएर अनि बनाएर खाएर खुवाएर सबैलाई गर्थ्यौँ, अहिलेको खालि त्यो ग्यासमा पकाउनु छ पाकेदेखि दिउँसैदेखि। होइन आमा, अहिले घाँस पनि त लिएर आएको म। अन्त ल्याउनु पर्यो नि त, खानु चाहिएन? अनि अलिकति चिया पानी खाँदै सब्जी काटौँ भनेर नि बेलुकाको लागि, अब फेरि एक भारी घाँस ल्याउनु जानुपर्ने। अनि अन्त ल्याउनुपर्छ, भोलि पूजा लाउने होला, दिनभरि बस्ने होला, अन्त उहाँ बुढो बाहिर गएको छ तिम्रो, अन्त यहाँ अब कसले गर्ने त, बाबै बाबै बिचरा ढाड दुख्यो भनेर उयो साह्रै भइरहेछन्, अब म बुढी गरौँ भने भएको छैन। हुन्छ आमा, म बिस्तारै गरिहाल्छु नि, गर्नु पऱ्यो त्यसरी, कहाँ कहाँ हुन्छ, चेलीबेटी छोरी चेली आउँदा पनि घर उज्यालो हुन्थ्यो, खै छोरी चेली पनि साँच्ची फोन पो गर्नु पऱ्यो मेरो छोरीलाई एकपल्ट। छोरी हेलो, के गर्दैछौ? अन्त तिज आएको छ, आउँदैनौ? आउँदैनौ नि तिमी, झन् अस्तिदेखि बोलाएको आउँदैनौ त हौ, तिमी नआएर सुनसान भयो, छोरी नभएको घर कति सुनसान हुन्छ, झन् चाडबाडमा त छोरी आएन भने त घर अँध्यारो हुन्छ नि नानी, आऊ बाबा। अनि सासूलाई भनेनौ, आमालाई त्यो ससु ससुराहरूलाई भनेनौ, अनि ज्वाइँलाई दिनु भएन? एक कस्ताको घरमा चाहिँ परिचिन हौ मेरो छोरी त, कस्तो कस्ताको घरमा चाहिँ परिचय मेरो छोरी त, एक दिन चाडबाट आउँदा माइत आउन दिँदैनन् भनेपछि अचम्मै छ। ए आमा, आफ्नो आमा आमाको हातमा जे भए पनि ढिँडो रोटो जे खाए पनि कति मिठो हुन्छ, एक दिन भए पनि माइत आएर उयो हुन्छ। ए भन्नु नि सम्झिनलाई, खोइ फोन दिए म भन्छु, कस्तो पर्दैन हौ, मैले भन्दा के राम्रैसँगले भन्छु नि त, म नपरेकन मेरो छोरी पठाइदेऊ भनेर। अब उसका छोरीहरू आउँछन् होला नि, पकाएर खाँदैनन् अनि आफ्ना घरमा, तिमीले पकाएर दिनुपर्ने अरे सधैँभरि त्यहाँ। यहाँ दा ऊ पल्ला घरे उसलाई लिन पठाउँछु म, थपक्कै आउनु भोलि, आधी बाटोसम्म ब्यागस्याग बोक्नु पठाउँछु बरु, गाडी आएन भने पनि पानी झरी आइरहेको छ, आउन त आउनु ल, जसरी आउने छोरी, म त कति मन दुखेर निन्द्रै लागेन रातभरि, भाउजू त जाँदिनँ माइत, किन जान्थेँ अनि, किन पठाउनु भाउजूलाई चाहिँ, उसलाई पठाउनु के पठाउनु, सानै पछि जान्छ त अनि, यसपालि जाँदैन। ए भो भो तिम्रो त फेरि नचाहिँदो, भाउजूलाई कुनै के पठाउनु भन्छ, ऊ पनि थपक्क आउन छोडेर। आमा मलाई पनि माइतबाट फोन गर्नुभएको थियो, कसले, तिजमा ल्याउनु आउँछु, दाई पठाउँछु आधी बाटोसम्म, आऊ भन्नुहुँदै थियो आमा, म पनि जानु पर्यो। पर्दैन पर्दैन पर्दैन, के को तिजमा जान्छ, एक दिने चाडमा जान्छन् कोही, लाजा मर्दो, दसैँमा जानु नि अन्त, अन्त तिहारमा माइती यतै बोलाउनु, दसैँमा जानु, एक दिने चाडबाडमा गएर के साथ देश आउने, सङ्क्रान्ति मागे सङ्क्रान्ति कुनि के, कति चेब्रे पार्दो रहेछन् हौ, ए धन्न के रहेछन् तिम्रो आमा बाउ पनि, यहाँ गरी खानु पर्दैन अरे, छोरीले जहिले माइत कुदेर हुन्छ अरे। तपाईँले पनि त नानीलाई बोलाउनु भयो, बहिनीलाई, मलाई नि त कति जानु मन लाग्छ आमा माइत। ए ए अचम्म, ए मुख चलाउने भयो यस्तो, नानीले एक दिन आएर खाएको तँलाई रिस लाग्न डा लाग्न थाल्यो, त्यस्तो होइन कि, मलाई आउँछ नि ऊ अनि, आमा बाउ अनुहार देख्न मन लागेको छ आमा बाउको, पोहोर दसैँदेखि गएको छैन यो पालि, अब नानी र तिमीमा तुलना गरेर हुन्छ, आउँछ मेरो छोरी आउँछ नि घरमा यहाँ खाना एकछाक, बिचरा उसलाई उहाँ कति पेलान छ, तिमीलाई छ त्यस्तो पेलान, यहाँ उसलाई त उहाँ कति पेलान छ घरमा, एक दिन राम्रो मिठोसोको खाना पाउँदिनँ बिचरा, तिमीलाई छ त्यस्तो, आफै पकायो आफै खायो बस्यो, बुढोले उहाँ पैसा पठाइहाल्छ, के छ तिम्रो, यहाँ सास ससुराले मरि मरि काम गरेर दुखाएर खुवाइरहेछ। हुन्छ आमा त्यसो भने, एक दिन माइत जान्छु भन्दा पनि जानु दिनुहुन्न, उसको छोरीलाई चाहिँ बोलाएर माइतमा दर खानु आइज भन्नुहुन्छ, मलाई चाहिँ एक दिन आमा बाबा भेट्न जान्छु दर खानु जान्छु भन्दा पनि जानु दिनुहुन्न, म र नानी एउटै त हो नि, मलाई चाहिँ अर्काको छोरी भनेर अलिकति हेला गर्नुभएको होला, मलाई नि त जानु मन लाग्छ माइत, जान्छु भन्दा पनि जानु दिनुहुन्न, कस्तो कर्म रहेछ हौ मेरो त,
बुढा पनि साथमा हुनुहुन्न, आमाले कुरै बुझ्नुहुन्न, कति घरमा काम गर्छु र पनि कहिले काम गरेको देख्नुहुन्न। अब फुपूले मार्नुहुन्छ, कस्तो खालको कर्म रहेछ मेरो त। कहिले सासू ससुराकोबाट माया पनि पाउन सकिनँ, साह्रै अभागी रहेछु। एक दिन माइत जान पनि पाइनँ, कति काम गर्छु र पनि देख्नै हुन्न। एक दिन माइत त जान दिनुपर्छ नि कमसेकम। म पनि त उसको छोरी जस्तै त हो नि, मैले चाहिँ आफ्नै आमालाई जस्तो गरेर कति माया गरेको छु, कति स्याहार सुसार गरेको छु, एउटा काम गर्न लाएको छुइनँ। मलाई चाहिँ जहिले हेला गर्नुहुन्छ, साह्रै मन दुख्छ। चाडबाडको बेलामा पनि माइत जानु नपाउँदा चाहिँ अझै सब्जी काटिसकेको छैन राम। के को स्याक स्याक सुक सुक फेरि के भो? ए अचम्म, यसपालि नजाऊ दसैँमा जाऊ भन्दा रोइहाल्नुपर्छ। ए कति प्याउले पारेर राखेका रहेछन् है छोरी पनि, हाम्रा त त्यस्ता छैन। कति प्याउले पार, यहाँ गरी खाना आएको गरी खाने घरमा रोएर एक दिन जान नपाउँदा हे गरेर रोएर हुन्छ? तिन भुँडी खाना पाएको छ राम्रै तमास। त्यो छिटो काटिसक, यहाँ खिर पकाउनु पर्छ, ढकनी पकाउनु पर्छ। हुन्छ हुन्छ, स्याक स्याक र सुकसुक होइन जहिले तहिले। यहाँ भाडा हेर थुप्रेको त्यस्तै, कसले गर्छ एउटी ढाडी मास मालिस गरिदिन्छ कि बहिनी? ओइ बुहारी। हजुर आमा। यहाँ आइज एकछिन। ए मरे मरे, यहाँ एक दुईवटा लुगा पट्याउँदै थिएँ नानीको, ढाड दुखेर मरे यहाँ र थिस भनेको। के भयो तपाईँलाई चाहिँ फेरि? यहाँ ढाडथिस, यहाँ कस्तो मालिस गर्दै त आमामा मरे, ढाड दुखेर मरे, केही गर्न सक्दिनँ। यसरी स्याक स्याक र सुकसुक गर्छु ऊ, माइत जान पाइनँ भन्छ जहिले तहिले। के चाहिँ सहनु परेको यो? ए हरि बिजो, हेर मालिस गरेको गति गर्छ, अलिक मजाले गर। मजाले त गरिदिँदैछु त आमालाई चाहिँ, अनि मजाले गरिदिँदा पनि दुख्छ, मैले चाहिँ अनि छुइदिँदा पनि। मजाले राम्रो मजाले गर, तेल पनि लिएर आइज त। तर सरले उहिले त हामी सासूको खुट्टामा तेल लाएर मालिस गरिदिन्थ्यौँ। आए मरे मरे मरे, के भएर सड्केर मर फेरि? त्यहाँ बाथरुममा लुगा भिजाएको थियो, धोयौ? धुँदै थिएँ बाबा। छ जाऊ त बा छोरो। ए छोरोलाई कुरा सुनाएर यत्रो यत्रो बनाएको छ, स्याक स्याक गरेर चाहिँ जहिले तहिले रोएको छ। यति सुख हुँदा पनि छोरोले कहिले फोन गर्छ? एकल फोन गर्न थाल्यो अहिले, कति कति फोन गर्थ्यो त्यसले, फोन गर्न छोडेको छ। उहाँ छोरीलाई बोलाएको, उसलाई आरिस लागेको भए म पनि जान्छु माइत भन्छ, न घर सरसफाइ गर्न जानेको छ, न उख घाँस काट्न घाँस काट्न बाहिरको काम गर्न जानेको छ, न केको ढङ्ग छ, ढङ्गसँग केही छैन, खालि कुरा सुनायो कुरा लायो। ए कस्ता चाहिँ कस्ता घरमा चाहिँ हात हाल्नेछ छोरोको पनि, भविष्य राम्रो हुन्छ जस्तो लागेन म त। खत्तम छ खत्तम। तपाईँ पनि अलिक केही त भन्नु नि हौ, कति लाटा जस्तो भएर बसेको, भोलिपछि बेलैमा म मरेँ भन्छ अनि खौली बुहारीले। राम्रै धेर चेब्रे नपार्नु, चाहिँदै पो गर्नुपर्छ, अलिक ससुरा दह्रो भए पनि त अलिक हुन्थ्यो होला। उहाँ छोरोले फोन गर्न छोड्यो, अब कुन दिन बुढी छोरी लिएर उठ्छ अनि थाहा हुन्छ। त्यसो गर्नु हुँदैन बुहारीलाई, बुहारी र छोरी उस्तो उस्तै हो। अझै छोरीलाई भन्दा बुहारीलाई धेरै माया गर्नुपर्छ, अहिलेको केटाकेटीहरूले केही जानेको हुँदैनन्। अँ जान्दैनन् जान्दैनन्, जान्नुभयो तपाईँले, माया गर्नुपर्छ छोरीलाई भन्दा बुहारीलाई धेरै माया। माया गर टाउकोमा टेकेको थाहा छैन अनि मात्रै छोरी बुहारीले पनि छोरीले भन्दा माया गर्छन्। छोरी र बुहारी उस्तै उस्तै हो, हाम्रो छोरी पनि सम्झ, बिहे गरेर जान्छ अर्का घरमा, तिमीले त्यसै गरेर तिमीले जस्तै ल्याङल्याङ गऱ्यो भने के हुन्छ छोरीको हालत, तिमी के गर्छौ त्यति बेला? आफै के ल्याङल्याङ गरेछ, खाना दिएकै छ, लाउन दिएकै छ टन्न, अनि ढङ्ग हुनुपर्छ भने छोरा पनि घरमा छैन, बाबा आमा भएर माया गरेर राख्नुपर्छ छोरी। ए ऊ पनि बुहारीपट्टि लागेर खपिसक्नु छैन, लु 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 भयो भयो, झन् उसैलाई घरमै अस्ति अलिक उयो डराउँछ कि भनेको त छैन। बुहारीले माया गर्नुपर्छ अनि मात्रै ससा ससुरालाई पनि बुहारीले माया गर्छ। तिमी नै धेरै ल्याङल्याङ गर्छौ, त्यसैले किचकिच गर्नु हुँदैन बुहारीले फेरि। अनि भोलिपछि खानुहुन्छ ठुलो भाग,
म मरे भन्छ अगाडि अनि दुःख पाउनुहुन्छ तपाईँले। माया गर्नुपर्छ छोरी र बुहारी उस्तै हो। माया गरेर टाउकम टेकेर उहाँ केही छैन, टेक्दैन। माया गरेर खुसी पनि बनाउनुपर्छ, फकाउनुपर्छ। फकाउँछ केटाकेटीहरू फकाउनु, नानी हो र त्यत्रो बुढाभाकालाई कहाँ गरेको हुन्छ त, माइतमा गरेको हुन्छ कसैले गरे किन हुँदैन, हुँदैन हुँदैन त्यस्तो। खै हामीले टर्न हामी केटाकेटीमा आएर यहाँ सबै गऱ्यौँ त नि। तिमी हामी भनेको पहिलाको धेरै अगाडिको मान्छे, हामीले गरेको हुन्छ, अहिलेकोले केही गरेको जानेको हुँदैन। सिकाउनुपर्छ, माया गर्नुपर्छ, अनि मात्रै आफूलाई अनि सिकाउँदा टेर्नु पऱ्यो नि त। तपाईँको बुहारी टेर्नु पऱ्यो, मुख लाग्छ, मुखमुखै लाग्छ। तपाईँको छोरीलाई चाहिँ बहिला नि माइती नजाने माइत भन्छ। ठिकै हो त, छोरी बुहारीलाई माइती जानु मन लाग्छ। अनि छोरी चाहिँ बिचरा एक दिन आउँदा चाहिँ उसलाई किन रिस लाग्नु, छोरी एक दिन आउँदा चाहिँ तिम्रो छोरीलाई पनि त्यसो भन के हुन्छ। ए मेरो छोरीलाई त उहाँ कति खटेर खाइरहेछ, त्यसो पिल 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 गर्दै एकछिनमा माइत जानु पाइनँ भन्दै रुँदिनँ। मेरो छोरी त आउँदिनँ मम्मी, मलाई म आउँदिनँ घरमा, यसो गर्छु उसो गर्छु भन्छ। बुझ्ने छ कति ज्ञानी, सम्दिनले खुसी पारेको छ होला, अब गरिहाल्छ नि। हो हो खुसी पो हुनुपर्छ, सम्दिनले देख्न सक्दैन र पनि खटेर खाइरहेछ मेरो छोरीले। मेरो छोरी तगडा छ, खुसी पार्न सक्नुपर्छ, खुसी पारेर गर्ने हो छोरी। भो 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 तपाईँसँग त उही गन्थन गरे नगरे उस्तै हो। ल माया गर्नु है बुहारीलाई, त्यस्तो गर्ने होइन नि, अब छोरी जस्तै गर्नु। यो बुढा मान्छेसँग गन्थन गर्नुभन्दा त नि बरु उसलाई झन् राम्रो, भन्दा ऊ बुहारीपट्टि लागेर खपिसक्नु छैन, खुवाउँछन् भोलि पछि ठुलो भएको अनि थाहा पाउनुहुन्छ। कान्छी हजुर, ए यसपालि माइत जाँदैन तिजमा? नजाने, आमा भाइ आमा बाबु त हुनुहुन्छ, बुढाबुढी हुनुहुन्छ, दाजु भाउजूले जस्तो गर्नु हुँदैन। अनि त्यही भएर नजाने हो, अब यतै मनाउनु पर्छ होला घरतिरै। ए त्यही त, बुढी भएको सासू घरमा हुनुहुन्छ फेरि नि, केटाकेटी छन् बनाएर खुवाउनु पऱ्यो यतै। त्यही त, अनि यस्तो बुझ्ने बुहारी आइदिनु नि, हाम्रो त जानु नपाएर स्याकस्याक र सुकसुक रोएर खपिसक्नु छैन र कस्तिर छ हौ। त्यही त, बेहोरा सके कि छ त, अनि माइत जानु नपाएर रुन्छ। एक दिन चाडमा जाने हो त होइन, हेर तिमीहरू यस्तो बुझ्ने यति गरी खाने यस्तो राम्रो बुहारी, एक दिन खाएर चाहिँ के गर्नु हो अनि। त्यही त, माइतमा एक दिन खाएर पुग्छ, भोलि यहीँ आएर खानुपर्छ, यहीँ आएर खानुपर्छ, पछि के खानु, एक दिन दर खाएर के गर्नु। त्यस्तो त छ त हौ, हाम्रो त्यही रोज अध्ययार नअध्ययार भएर हिँड्छे, हाँस्नु बोल्नु पनि छैन, चाडबाट आएको कि नआएको भइरहेको छ मलाई त। कस्तिर छ हौ, पठाउदिनु पर्छ नि हौ बरु। अनि पठाएर पनि के गर्नु यहाँ, कसले पठाएर पनि के गर्नु कान्छी, अनि यहाँ ढाड दुखेर म मनाटेछु घरमा, कसले गर्ने अन्त। र त अनि यहाँ बुहिनी पनि आउँछु भन्दै थिएँ, अनि अब अर्को सालतिर पठाउनु पर्छ, अब पछि अब यो वर्ष त्यस्तै भइगयो। चाड एक दिने चाडमा किन पनि पो जानु र हो, फेरि गइरहनु पनि पर्दैन हो, एक दिने चाडमा यहीँ पकाएर जे खाएछ जे खाएछ के चाहिँ छैन भन त, जे खाँदा हुन्छ, अनि जे खाँदा त हुन्छ त, खुबै उसका माइतमा सुन खुवाउँछ नि त। त्यही त अनि नचाहिँ त ढर्रा पनि अलिअलि पार्नु, यो अँध्यारो भएर हिँडेर चाहिँ कति पारेको कति कुरा काटेको, फेरि जान नपाएर सासुको त्यस्तो कुरा काट्छ अनि मेरी बुहारीले ए मर्न पछाएको छ त भनेको नि, ऊ बाउचाइलाई भनेको मरे सुन्दैन, होइन अरे नि त उसको बुहारी राम्रो अरे, मर्रे कुरा काट्दिन पनि अरे हो, त्यस्तै अरे भन्नुहुन्छ। त्यस्तो कुरा काट्छ तिमीहरूसँग काट्छ मेरो कुरा काट्छ नि अनि, अब बाबा ठाकुरी अब यसलाई म के चाहिँ गरौँ नि, पो ला गर्छ म त थाहा थिएन नि त्यस्तो कुरा गर्छु भनेर त, कस्तो कुरा काट्छ नि हो अनि, अब सासूको चाहिँ कति कुरा काटेको ए त्यस्तो कुरा काट्छ, हामी त गर्दैनौँ त त्यस्तो कुरा, खोइ कहिले सुनेको छैन, कहिले सासूलाई कुरा काटेको सुनेको छैन, ए हाम्रो चाहिँ कुरा काट्दै हिँड्छ ए बेहुरा तर त छैन त, म त बुझ्छु नि त हो, म त बुझ्छु, अगाडिको मान्छे हो नि त, म त आँगर त अलङ्कार बुझ्छु, यो कस्ती छ भन्ने कुरा त मैले त यो घरमा टेक्ने बित्तिकै थाहा पाएको, अनि भनिहाल्छन् एउटा दुइटाले, अब तिमीले सुनायौ अर्कोले सुनाउला मलाई झन् रिस उठ्छ। त्यही त अनि, त्यही त यसलाई अनि हामी नजाँदा नि हुन्छ त, कति वर्ष भइसक्यो नगर नजाँदा हुन्छ त अनि, यहीँ पकाएर खाए यहीँ पकाएर खाएर यत्रो मोटाइरहेछौ त अनि, रमाइलो गरौ। त्यही त, किन जानु परेको माइत हो नि, किन जानु परेको, कस्तो चिर छेउ अनि, बेहोरा सके कि बेहोरा सके कि बेहोरा सके कि कान्छी, यतिको बेहोरा सकेको त के भन्नु, बुहारी नै हुँदैन, बुहारी हुँदैन कसैको छैन होला, मेरो त कर्ममा यस्तै होला, कति राम्रो गर्दा पनि कहिले देख्थिनँ।
जे खाए पनि छ सबै जे खाए छ छोरो छैन भन्छु ए बेलैमा खा बुहारी भन्छु आइज बुहारी भन्छु काम पनि धेर नगर गल्छे होला भन्छु के हो ए एकछिन आराम गर बुहारी भन्छु तेल लाएर मालिस गर्न आउँछ पर्दैन बुहारी त्यो राख त्यो त्यस्तो कामै नगर मलाई तेल लाउने कामै पटक्कै नगर भन्छु होइन मसाज गरिदिन्छु भन्छ पर्दैन पर्दैन त्यस्तो नगर नानी त्यसो गर्नु हुँदैन ए तिमी पनि मेरो छोरी जस्तो भन् म त त्यसो भन्छु त अनि तिमीहरूले पनि देखिरहेको छौ नराम्रो गरेको छु त्यही त कति माया गर्ने सासु हो बुहारीलाई अनि यस्तो भेट्ने यस्तै हुनु नि हो त्यही त हामी त गर्दैनन् माया पनि तिमीलाई कति उडाउँछन् र पनि नि त्यही त कस्तो त्यत्रो उडाउँदा म चाहिँ कस्तो बुढी भएको सासुको धेरै माया लाग्छ माया गर्नुपर्छ त्यही माया गर्नुपर्छ नि अनि सासुहरूलाई माया गर्नु पर्यो आफ्नो आमा जस्तै त हो उसको माया त आमालाई जस्तै गर्नु नि मलाई पनि त्यही त अनि मरै गर्दिनँ पस्तीतिर छेउ चिया लिएर आयो भने टक्करक राख्छ आमा खानु पनि छैन हो त्यही त गर्छ हो यसो गर्छ हेलो आमा नमस्ते हजुर आमा म नआउनै परे मेरो बाटो नहेर्नु दाइलाई ल्याउनु नपठाउनुहोस् ल होइन आमा बुवाले त जानु भन्नुहुँदैछ फेरि नानी बहिनी पनि आउनुहुन्छ अरे नि त हजुर अब ज्वाइँ पनि हुनुहुन्न यहाँनिर अनि यहाँ आमा बुढाबुढी हुनुहुन्छ अब बहिनी आउनुहुँदैछ दरहरू बनाएर खुवाउनु पर्यो अनि आमालाई फेरि सन्चो छैन नि त अहिले हजुर म आउँदिनँ आमा योपालि अर्को पालि आउँछु हजुर काकाको छोरीहरू आइहाल्नुहुन्छ होला त उनीहरू आउँदाखेरि मै आएको जत्तिकै भइगयो त हुन्छ आमा मेरो बाटो नहेर्नुहोस् ल अनि बाबाहरूलाई कस्तो छ त बाबा दाई भाउजूलाई धेरै धेरै सम्झेको छ अरे भनिदिनु र तपाईँहरू सबैजनालाई मेरो तर्फबाट तिजको धेरै धेरै शुभकामना छ ल आमा हुन्छ आमा टेन्सन नगरी बस्नुहोस् होइन होइन आमाले त जानु नै भन्नुहुँदै थियो फेरि म मेरो मनै मानेन नि त आमालाई अलिक बिसन्च पनि भइरहेको छ अनि फेरि बहिनी आउनुहुँदैछ अनि बहिनी आएपछि अब कसरी म घरबाट निस्केर हिँड्नु त बहिनीलाई पनि त अब कति वर्षमा कति महिनामा आउनुभएको दरहरू खुवाउनुपर्छ हुन्छ आमा अहिले म राखिदिन्छु हुन्छ म फोन गर्दै गर्छु नि हुन्छ आमा राखिदिए ल हुन्छ आऊ छोरी यहाँनिर आऊ ए म पनि बल्ल मेरो आँखा खोल्यो हौ के गर्नु बुहारीलाई नराम्रो चिताएछु उसले त कहिले नराम्रो चिताउँदिरहन्छ अघि बुढा मान्छे त भन्नुहुँदै थियो बुहारी हजुर आमा यहाँ आऊ त यहाँ आऊ बस तिमीलाई मैले कति नराम्रो पनि भने होला मन नदुख है बुहारी तिम्रो त कति राम्रो मन त छ मैले त तिमीले अघि आमालाई तिम्रो आमालाई फोन गर्दै गरेको सुने कस्तो राम्रो संस्कारमा हुर्केकि रहेछौ अनि घरको कति इज्जत राखेछौ राख्दै फोन गर्दै थियौ आमा मेरो बुवाको इज्जत कति राखेर फोन गर्दै थियौ मैले सुने नि तिमीले सबै फोन गरेको त्यहाँबाट मात्रै मेरो आँखा खोल्यो बुहारी म कति गलत रहेछु मैले तिमीलाई कति नगलत सोचेछु नराम्रो भनेछु माफ गर है मलाई अबदेखि तिमीलाई आफ्नै मेरै छोरी जस्तो गरेर राख्छु त्यस्तो केही भन्दिनँ माइत जान्छ भने पनि जाऊ दाजुलाई बोलाऊ जाऊ यहाँ बहिनी आएर गर्छ सबैको त्यस्तै त हो बुहारी मैले तिमीलाई जहिले गलत फेरि गाउँकाले त्यसरी सुनाइदिन्थे अरू मान्छेको कुरा सुन्ने हुँदा पनि यस्तो हुँदो रहेछ अरू मान्छेको कुरा सुने मैले त्यही भएर अरू मान्छेको कहिले कुरा सुन्नु हुँदैन बाहिरको मान्छेहरूको जे पनि सुनाउँछन् सासु बुहारी नमिलुन् भन्ने घर बिग्रोस् भन्ने कतिजनाको चाहना पनि हुन्छ कतिजनाले त राम्रो पनि भन्छन् राम्रो पनि सोच्छन् तर कतिजनाको चाहना त्यस्तो हुँदो रहेछ अरूको कुरा पनि सुने मैले गाउँघरको अनि आफै पनि नराम्रो नराम्रो शङ्का गरेँ तर तिमी त कति सही रहेछौ अघि फोन गर्दा मैले आफै थाहा पाएँ भगवान्ले अहिले आज भोलि देखाउँछन् भन्थे साँच्चै देखाए पनि मलाई
मेरो आँखा खुल्यो, तिमीलाई राम्रो गर्छु, टेन्सन नमान। अबदेखि तिमी कहिले रोनु पर्दैन यो घरमा, छोरी जस्तो गरेर बस्छौ, बस तिमी यो घरमा राज गरेर बस्छौ अब है। हुन्छ, तपाईँले त्यसरी माफी माग्नु पनि पर्दैन, मैले कहिले तपाईँलाई सास। मेरो पनि त त्यस्तो ढुङ्गाको जस्तो मन छैन, छन त मेरो त्यस्तो पत्थरकै मन त छैन होइन। मलाई पनि अरूले कुराहरू सुनाए, कुरा सुने, अब के गर्नु, अलिकति पढे लेखेको अब भनौँ न अलिक बुद्धि भएको भएदेखि त कुरा पनि सुन्थिनँ होला म पनि। अब लाठी नै भनौँ कि बुद्धि नभएको भनौँ कि अब बुद्धि धेर भएको भनौँ कि कुरा सुने। तिमीले यत्रो इज्जत राख्दो रहेछौ घरको, घरको इज्जत राखेर उहाँ माइताम फोन गर्दो रहेछौ, मलाई के थाहा रहन धन्न। मलाई भगवान्ले सुनाइदिए, तिमी कुनाम पसेर रुँदै फोन गरेको मैले सुने, मलाई साह्रै त्यहाँबाट चित्त दुख्यो, दुःख लाग्यो। बाबाले पनि कराउनु भयो, बुहारीलाई किन यसो गरिस्, बुहारीलाई यसो नगर, छोरी जस्तो गर भनेर मलाई कराउनु भयो। बल्ल मेरो अहिले आँखा खोल्यो। आमा, मैले तपाईँलाई कहिले नराम्रो सम्झिनँ पनि, तपाईँले जस्तै व्यवहार गरे पनि मैले मेरो आमा तिमी साह्रै राम्रो संस्कारमा हुर्केको रहेछौ, साह्रै राम्रो संस्कारी रहेछौ, मैले चिनिनँ रहेछु तिमीलाई। मैले मेरो आमाको ठाउँमा तपाईँलाई राखेको छु, किनकि मैले आमा जस्तो सासु पाएँ भनेर। तपाईँले जति नै नराम्रो गर्दा पनि मैले त्यसलाई कहिले नराम्रो सम्झिनँ आमा। अबदेखि कहिले त्यस्तो हुँदैन बुहारी, तिम्रो र मेरो हामी चाहिँ साथी साथी जस्तो भएर, आमा छोरी जस्तो भएर बस्नुपर्छ ल। हुन्छ आमा, धेरै खुसी पनि लाग्यो तपाईँको बेलैमा आँखा खुलेछ। बेलैमा खुल्यो मेरो, अब मिलेर बस्नुपर्छ, म पनि माइत जान्न। जाऊ जाऊ, तिमीलाई जान मन लाग्यो भने जाऊ बाबा, जाऊ एक दिन दुई दिन बसेर आऊ, जाऊ। हुन्छ आमा, हुन्छ ल, हुन्छ सरसल्लाह गर्नु, जाऊ। हुन्छ, हामी सबै मिलेर यतै तिज मनाउँ, सबैजना मिलेर खुसियाली मनाउँ।